पार्टीका केन्द्रीय सचिव भगतबहादुर खड्गालाई आसन अनुरोध गर्न चाहन्छु। हाम्रो निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार र पार्टीका नेता केन्द्रीय सदस्य कमल विष्णुप्रसाद चौधरीलाई पनि म अतिथि आसन गर्न चाहन्छु। यसै गरी हाम्रो पार्टीका नेता सुरेश पन्तजीलाई म अतिथि अगाडि बढेको अवस्था छ र चुनाव चिन्ह तारा रहेको अवस्था यहाँहरू सबैलाई अवगत छ। अब खास गरिकन हामी चाहिँ अब भर्खरै भइसकेको हुनाले अब केही कुराहरू चाहिँ हाम्रा आफ्ना पार्टीका विचारधाराका कुराहरू पनि भए र यहाँको जनताको विकास निर्माणका विषयहरू पनि केही कुराहरू चाहिँ हामीले हाम्रो सन्दर्भमा हाम्रो जानकारीमा लिएका छौँ र ती कुराहरू पनि हामीले चुनावमा ती कुराहरूलाई उठाउने कुराहरू सधैँ छ। त मुख्य त के हो त भन्दाखेरि समस्याहरू चाहिँ नयाँ ढङ्गले सिर्जना हुने गर्दछन्। फेरि चाहिँ अब विभिन्न घटनाक्रमहरू चाहिँ अगाडि बढ्ने गर्दछ र त्यो हिसाबबाट आम जनतासँग सहकार्य गरेर उहाँहरूसँगको छलफलबाट नै निष्कर्षहरू निस्किने हो र त्यो हिसाबबाट हाम्रो त्यसरी चाहिँ सबै कुराहरूको समाधान निकाल्ने चाहिँ हाम्रो एउटा चाहिँ उद्देश्य र त्यो हिसाबबाट चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो चाहना रहनेछ र त्यो हिसाबबाट हामी अगाडि बढ्नेछौँ। पार्टीको पहल र आम जनसमुदायसँग सहकार्य, यहाँहरूसँग सहकार्य, विभिन्न बौद्धिक तबकाहरूसँगको सहकार्यबाट नै हामीले निर्वाचनलाई सफल गर्ने र त्यो हिसाबबाट चाहिँ देशले चाहेको र समृद्धि होइन विकासको कुराहरू र भर्खरै भएको एउटा चाहिँ युवाहरूको आन्दोलन जेनजी आन्दोलनले एउटा चाहिँ जुन आकाङ्क्षा अभिव्यक्त भइराखेको छ त्यो आकाङ्क्षालाई पनि हामीले मध्यनजर गरेर हाम्रा काम गतिविधिहरूलाई अगाडि बढ्ने हाम्रो चाहिँ चाहना छ र त्यो हिसाबबाट पार्टीले चाहिँ एउटा सोच बनाइराखेको कुराहरू छ। यस सन्दर्भमा मुख्यत पार्टीले लिएको कुरा चाहिँ हाम्रो चाहिँ अब खास गरिकन नेपालमा जस्तै संविधानमा समाजवादको कुरा उल्लेख गरियो र त्यो समाजवाद चाहिँ कार्यान्वयन गर्न नसक्दाखेरिको यो चुनौती हो भन्ने चाहिँ हाम्रो पार्टीको कुरा छ। भन्ने चाहिँ हाम्रो धारणा छ र त्यो हिसाबबाट एउटा व्यापक प्रक्रिया छ अगाडि बढाउनु त्यो कुरा लिइराखेका छौँ। मैले छोटोमा चाहिँ यहाँहरूसँग यही कुरा राख्नु। ल धन्यवाद साथीहरू, आदरणीय सम्पूर्ण नेतागणहरू र तपाईँहरू उपस्थित हुनुभएका चौथो अङ्ग र पत्रकार साथीहरू सबैमा मेरो नमस्कार। अब एउटै क्षेत्र एउटै पार्टीको भएको हुँदा दुईवटा क्षेत्र एउटै पार्टीको भएको हुँदाखेरि आदरणीय नेताले राखिसकेको विषय नै आधिकारिक विषय दुईटै क्षेत्रको मात्र फरक विकासका सन्दर्भमा अनि सबैका सुझाव सल्लाहका मात्र होलान्, तर पार्टीको साझा धारणा नै एउटै हो। त्यसैले मैले धेरै फरक राख्नुपर्ने वास्तवमा केही पनि छैन र मैले चाहिँ अलिकति हिजो पनि पत्रकार सम्मेलनमा थोरै भनिसकेको छु र मैले चाहिँ अलिकति थप्न तपाईँलाई के चाहेँ भने अहिले बर्दियामा यो अब चुनावको मिति घोषणा भइसकेपछि विभिन्न राजनीतिक दलका साथीहरू पनि अवश्य आउनुहुन्छ र अहिलेको सङ्ख्या ठुलो सङ्ख्या छ। अहिले पहिलाको जस्तो गरेर सङ्ख्याभन्दा पनि अहिले धेरै सङ्ख्याहरू चाहिँ पार्टी सङ्ख्या भएको हुँदाखेरि सम्पूर्ण साथीहरू आउनुहुन्छ। सम्पूर्ण यस मिडियाको सञ्चार माध्यमबाट देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण शुभेच्छक साथीहरू, पार्टीका साथीहरू, आदरणीय आमा दिदीबहिनीहरू, तपाईँ पत्रकार साथीहरूलाई अपिल गर्न चाहन्छु, अहिले जिएनजीका मागलाई सुशासन र यो चाहिँ तपाईँको भ्रष्टाचार निवारणका विषयमा नेपाल कम्युनिस्ट पार्टीको एउटा एजेन्डाको रूपमा रहेको र यसले सबभन्दा पहिला हाम्रो पार्टीले जिएनजीको माग सम्बोधन गरेर हिँडेको हुँदाखेरि यो अवसर हामी दुईटै उम्मेदवार क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 का उम्मेदवारलाई यो चाहिँ तपाईँको अवसर दिनुहोला भन्ने अपिल गर्न चाहन्छु। बाँकी साथीहरू जिज्ञासा त्यसलाई चाहिँ हामीले छलफल नै हो मुख्यतः होइन, छलफल गरेर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने चुनौतीहरू छन्, त्यसलाई चाहिँ हामीले छलफल गर्ने मिलाउँछौँ। ती कुराहरू चाहिँ करिब मिलिसकेका कुराहरू पनि छन् होइन, केही अब असन्तुष्टिहरू हुन सक्ने ती कुराहरू चाहिँ हामी छलफलबाट मिलाउँछौँ। बर्दियाको मुख्य यहाँको सवालहरू के छन् तपाईँहरूको? अहिले पार्टीले कुन कुन सवाललाई लिएर जान उपयुक्त होला? अब मुख्य कुरा त अब एउटा विषय त आइहाल्यो होइन, वन्यजन्तुको समस्या यो चाहिँ अब कुराहरू छ। अनि त्यस पछाडि अब यो निर्वाचन क्षेत्रमा हेर्दाखेरि त यो जब्दीघाट पुल चाहिँ सबैको नारा बनिसक्यो होइन। त्यो भन्दा पनि कस्तो भयो भने धेरै समय चाहिँ गयो क्या त्यसले गर्दाखेरि बाह्रवर्दिया जिल्ला नै एक ढङ्गले चाहिँ पछाडि पर्ने अवस्था सिर्जना भएको छ। त्यो कुराहरू छन्।
अब राष्ट्रिय रूपमै अब सुकुम्बासी कमाइएका छ, खास गरेर सुकुम्बासीको विषय चाहिँ त्यो अल्झिराखेका विषय पटक त्यो चाहिँ समाधान हुन नसकिरहेका कुराहरू त्यससँगै जोडिएको चाहिँ कपास फार्मको कुराहरू छ होइन, त्यो चाहिँ पनि अब त्यो स्थिति चाहिँ देखिएको अवस्था छ। अरू नदी कटानका कुराहरू होइन, यस्ता विषयहरू छन्। अरू थप विकास निर्माणका कुराहरू त हामीले प्रष्ट देखिराखेका छौँ। सडकहरू चाहिँ सबै चाहिँ बन्न नसकिराखेको, हाम्रो पहुँच चाहिँ सुगम जिल्ला हुँदाहुँदै पनि व्यवस्थित पहुँच चाहिँ बन्न नसकिरहेको कुराहरू यो प्राथमिकता रहन्छन्, ती कुराहरू छन्। अरू थप विषय चाहिँ अब कृषि क्षेत्र भएको हुनाले जिल्ला पनि अब त्यो कुराहरू छ। हामीले विगतदेखि उठाइरहेको फेरि अब यो त तेलपानी सडकको विषय चाहिँ पटक उठायो, तर चाहिँ त्यो अगाडि बढ्न नसकेकै एउटा चुनौती चाहिँ हामीले भोगिराखेका छौँ। यता जननाका कुराहरू यस्ता विषयहरू छन्। खास गरिकन बर्दिया जिल्लालाई प्राथमिकता राख्नुपर्ने विषयहरू मोटामोटी यिनै कुराहरू हुन्छन् र अब खास अरू विषयहरू पनि अब छलफलको माध्यमबाट हामी छलफल गरेर ती कुराहरू पहिचान गर्ने कुराहरू रहन्छ। यहाँ थारू आयोगमा अध्यक्ष पनि हुनुभयो सायद, हजुर, त्यतिखेर के काम गर्नुहुन्छ त्यो जानकारी? अब मुख्यतः त्यो सिफारिस गर्ने आयोग थियो होइन, सरकारलाई सिफारिस गर्ने कुराहरू अध्ययन गरेर थारूहरूको भाषा संस्कृति पहिचानसँग सम्बन्धित विषयहरू, थारूहरूको अवस्था, शिक्षा स्वास्थ्य रोजगारी सम्बन्धी अवस्थाको बारेमा अध्ययन गरेर सरकारलाई सिफारिस गर्ने र कानुनी सुधारका विषयहरू सिफारिस गर्ने कुराहरू थियो। अब प्रत्येक वर्ष हामीले अब प्रतिवेदन दिनुपर्थ्यो ती सिफारिसको कुराहरू, त्यो आयोगको वेबसाइटमै हेर्न सकिन्छ। अब म हुँदाखेरि अब केही अध्ययनका कामहरू अगाडि बढाएको छ। खास गरी थारू समुदायलाई कसरी चिन्ने त भने थर सूचीकरणको विषय, त्यो प्रतिवेदन चाहिँ हामीले दियो र प्रकाशन पनि गऱ्यौँ। अर्को यो सम्पदाहरू होइन, सम्पदाहरू चाहिँ हामीले थारू सम्बद्ध ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको चाहिँ देशभरि हामीले अध्ययन गरेका छौँ। यद्यपि त्यहाँ सबै कुराहरू चाहिँ समेट्न नसकिएको होला, तर धेरै चाहिँ हामीले समेट्यौँ। अब बर्दियाको हकमा चाहिँ यहाँ जस्तो हामीले अब ठाकुर बाबा होइन, त्यो थारूसँग जोडिएको दानुवातालको कुरा भयो। यता चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ तर ओझेलमा परेको मैले अनुभूति गरेको यो के अरे यो फान्फेनाने र कर्णे राजाको दरबार, यहाँहरू चाहिँ जानुभएको छैन होइन। त्यो निकुञ्जको छेउछाउमा छ, त्यो अझै पनि त्यो अवशेष छ कि त्यहाँ चाहिँ त्यो अवस्था छ, त्यो चाहिँ उत्खनन हुन सकिरहेको छैन। त्यो सुकौराको जस्तै टाइपको चाहिँ ठुलो दरबार रहेको अवशेष त्यहाँ छ। म चाहिँ त्यहाँ हेर्न गएको थिएँ होइन। यस्ता सम्पदाहरू चाहिँ हामीले यो अध्ययन गरेर यो उजागर गरेका छौँ। अब त्यसलाई चाहिँ विस्तृत उत्खनन गर्ने अध्ययन गर्ने कुराहरू त छँदैछ फेरि होइन, त्यसको संरक्षण गर्ने कुराहरू, यस्ता सम्पदाहरू हामी बर्दियामा देशभरि नै हामीले त्यो कुराहरू गरेका छौँ। यस्तै विषयहरू चाहिँ अध्ययन गरेका छौँ। अर्को चाहिँ अब समावेशीकरणको अवस्था, कानुनका कुराहरू, मुख्यतः अब एउटा थारू अलग क्लस्टर भइसकेपछि समावेशीकरणको उसमा खास गरेर निजामती सेवादेखि लिएर अरू विभिन्न सार्वजनिक सेवाहरूमा त्यसको लागि चाहिँ आरक्षणको व्यवस्थाको लागि चाहिँ हामीले सिफारिस गरेका